हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म मसलेदार लौकीको सब्जीको रेसिपी सेयर गर्दैछु। त्यसको लागि मैले एउटा लौकीलाई मजाले धोएर यसको बोक्रा निकाले र सानो सानो टुक्रामा यसरी सबै लौकीलाई काटे। एउटा टमाटरलाई पनि सानो सानो टुक्रामा काटे। र एउटा प्याजलाई पनि सानो सानो टुक्रामा काटे। अब लसुन र अदुवाको पेस्ट बनाऊँ। दुईटा खोर्सानीलाई सानो सानो टुक्रामा काटे। र एउटा बटुकामा अलिकति दही हालेर त्यसलाई मजाले घोलिदिए। अब यो 2-3 चम्मच जति बेसनलाई एउटा बटुकामा हालेर त्यहाँ नुन, खोर्सानीको धुलो, हल्दीको धुलो हालेर यसमा अलिकति पानी हालेर एउटा घोल बनाऊँ। यतिको घोल बनाएर अब यो लौकी सबै यसमा मिक्स गरिदिउँ। यो बेसनमा सबै लौकी मिक्स भओस्। अब एउटा कराई बसाएर कराई तातेपछि तोरीको तेल हालेर तेललाई तात्न दिउँ। अब तेल तातिसक्यो। यो लौकीलाई अलिअलि गरेर फ्राई गरौँ। यतिको फ्राई गरौँ लौकीलाई। अब यसलाई निकालिदिउँ। अब रहेको लौकीलाई पनि फ्राई गरौँ। लौकी सबै फ्राई भइसक्यो। सबै लौकीलाई बाहिर निकालौँ। त्यही तेलमा जिरो अलिकति काटेको प्याज हालेर एकछिन चलाऊँ। लसुन र अदुवाको पेस्टलाई पनि लगाऊँ। खोर्सानी र टमाटरलाई लगाएर मजाले चलाऊँ। अब छोपेर एकछिन पाक्न दिउँ। भुटिसक्यो। अब यहाँ हल्दीको धुलो, जिराको धुलो, धनियाको धुलो, खोर्सानीको धुलो हालेर मजाले चलाइदिउँ। अब यो फ्राई भएको लौकीलाई यहाँ लगाऊँ। स्वाद अनुसार नुन हालेर मजाले चलाइदिउँ। अब
अघि फिटेको दहीलाई लगाइदिउँ यहाँ र पानी लगाएर एकछिन पाक्न छोड्दिउँ। अब छोपेर 7-8 मिनेटसम्म पाक्न दिउँ। बिचमा एकपल्ट चेक गरिहेरौँ। हाम्रो मसालेदार लौकीको सब्जी बनिएर रेडी हुन लाग्यो। अब यसमा अलिकति गरम मसला लगाइदिउँ। मासुलाई बिर्सिने लौकीको सब्जी बनिएर रेडी भयो। हजुरहरूले पनि यो तरिकाले लौकीको सब्जी बनाएर हेर्नुहोस्। हाम्रो रसोई च्यानललाई मन पराइदिनुहोस्, लाइक, कमेन्ट, शेयर गरिदिनुहोस्। फेरि अर्को भिडियोमा भेट हुने आशा गर्दै